नमस्कार साथीहरु सबैजनामा आज मेरो युट्युब च्यानलबाट सबैहरुलाई म भजनको कार्यक्रम र श्री सतपाल जी महाराजको जन्म उत्सव मनाएको कार्यक्रमहरु देखाउँदै छु हेर्दिनु होला र कस्तो लाग्छ शेयर कमेन्ट पनि गर्नु होला र भक्ति सन्देशले उत्प्रोत भएको भजनहरु छ र सत्सङहरु सुनाइँदै छ सत्सङहरु सुन्नु होला र हजुरको मनमा पनि एउटा भक्ति भावहरु जगाउनु होस् भन्ने अनुरोध गर्दै आज मेरो भिडियो अपेर सामु ल्याउँदैछु हेर्दिनु होला Yeah.
भगवान की जय नंदलाल की जय परम पूज्य देव सकृदेव भगवान वहाँको सुन्दर चरण कमल मेरो सतत नमन पूज्य वसन्त महात्माहरूको चरणारविन्दमा मेरो साष्टाङ्ग दण्डवत प्रणाम उपस्थित सम्पूर्ण प्रेमी बन्धु यहाँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट सचित आनन्दको शब्दले अभिवादन गर्दै आजको कार्यक्रम सञ्चालक महोदयको आज्ञालाई शिरोपर गर्दै यहाँहरू समक्षमा केही संक्षिप्त आध्यात्मिक विचार प्रस्तुत गर्ने अनुमति चाहन्छु। आनन्द कन्द भगवान् कि आज हाम्रो श्री सद्गुरुदेव सतपालजी महाराज श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुदेव भगवान्को यस पावन भूमिमा पदार्पण हुनुभएको सुखद उपलक्ष्यमा हामी यो कार्यक्रम गरिरहेका छौँ। यहाँहरू समक्षमा अघि नै प्रवक्ता लगायत उद्घोषक मित्रहरूले उहाँको आजको जन्म तिथि मिति सम्पूर्ण कुराहरू अवगत गराइसक्नु भएको छ। म यहाँहरू समक्षमा अलिकता यो जुन गुरु परम्पराको जुन हिस्ट्रीलाई ऐतिहासिकतालाई म केही उजागर गर्ने अनुमति चाहन्छु। आनन्द कन्द भगवान् कि जय। श्री सद्गुरुदेव श्री सतपालजी महाराज उहाँको पिता श्री हंसजी महाराज नै उहाँको गुरु हुनुहुन्थ्यो र हंसजी महाराजको गुरु पनि सन्त श्री स्वरूपानन्दजी हुनुहुन्थ्यो र सन्त स्वरूपानन्दजी उहाँ अद्वैत वेदान्तको गुरुको एक शिष्य हुनुहुन्थ्यो। धेरैजना शिष्यहरूमध्ये स्वरूपानन्दजी पनि महाराज पनि अद्वैत वेदान्ती जुन पन्थको भनौँ न उहाँको चाहिँ शिष्य हुनुहुन्थ्यो र स्वरूपानन्दजी महाराजको शिष्य धेरैजना शिष्यहरूमध्ये एकजना हंसजी महाराज पनि हुनुहुन्थ्यो र त्यो बेला जब हंसजी महाराजले गृहस्थी आश्रममा प्रवेश गर्नुभयो सन्यासबाट पहिला त सन्यासै हुनुहुन्थ्यो गृहस्थी आश्रममा प्रवेश गर्ने बित्तिकै उहाँका समकालीन शिष्यहरूले उहाँलाई अब यो मान्छे चाहिँ ठिक भएन उहाँले सन्यासलाई त्यागेर गृहस्थीमा प्रवेश गर्नुभयो र उहाँ चाहिँ अब पथभ्रष्ट हुनुभयो भनेर चाहिँ उहाँका साथीहरूले उहाँलाई छोडेर गए। तथापि हंसजी महाराजले आफ्नो जुन ज्ञान छ स्वरूपानन्द महाराजबाट प्राप्त गर्नुभएको त्यो ज्ञानलाई अभ्यास गर्दै र अनि सत्सङ्ग प्रवचन सुनाउँदै विभिन्न श्रुति स्मृति धर्मग्रन्थहरूको विचारलाई उहाँ समाजमा सम्प्रेषण गर्दै जाँदा उहाँको पक्षमा अत्यन्तै ठुलो जनलहर अत्यन्तै ठुलो जुन भक्त समुदायको सङ्गठित रूप हुन गयो र त्यसै गरी एउटा मानव धर्म सेवा समिति भन्ने भारतमा ठुलो एउटा सङ्गठन स्थापना हुन गयो। पछि हंसजी महाराज उहाँको ब्रह्मलीन भइसकेपछि माता श्री राजेश्वरी माताले जुन गुरुपदको पदभार सम्हाल्नु भएको थियो र उहाँको पालामा श्री सतपालजी महाराजको जो सहोदर भाइ हुनुहुन्थ्यो पालु योगेश्वर उहाँलाई गुरुपद दिएको थियो र पछि फेरि केही समस्या आएपछि फेरि दोस्रोचोटि गुरुपद श्री सतपालजी महाराज हाम्रो जुन गुरुदेव हुनुहुन्छ उहाँलाई दिनुभएको थियो र अहिलेसम्म मानव उत्थान स्वयंसेवी सेवा समिति अर्थात् मानव धर्म सेवा समिति नामक यो संस्था सारा विश्वमा अहिले प्रचलित छ आफ्नो आश्रम पनि छ। त्यस कारणले गर्दाखेरि अब यो सद्गुरुदेव श्री सतपालजी महाराजलाई हामी भगवान्को रूप मान्छौँ किनभने हामीसँग भारतवर्षमा जुन धर्मशास्त्रहरू छन् जसलाई वेद भनिन्छ वेद भन्ने बित्तिकै धेरै कुरा बुझ्नुपर्ने हुन्छ। वेद
लाई विभिन्न शाखामा विभाजन गरिएको छ। जम्मा वेदका शाखाहरू 1180 छन् भनिएको छ र प्रत्येक शाखाबाट एउटा एउटा उपनिषद निर्माण गरिएको छ। ऋषिहरूले त्यहाँबाट उपनिषदको रूपमा प्रत्येक शाखाका जो सात तत्त्वले निकालेर उपनिषद बनाएको छ। त्यसै गरी 1180 उपनिषद छन् भनिएको छ। त्यसै गरी तीमध्ये पनि प्रमुख उपनिषदहरू भनेको 108 उपनिषद हुन् भनिएको छ। तीमध्ये पनि 10 उपनिषद चाहिँ प्रमुख उपनिषद हुन् भनेर चाहिँ भगवान् श्रीरामले मुक्तिको उपनिषदमा यसरी बताउनु भएको छ। अब वेदलाई हामीले बुझ्दाखेरि कसरी बुझ्ने हो भन्दा चाहिँ वेद सबभन्दा पहिले मन्त्र संहिता भनिन्छ, होइन? मन्त्र संहिता भनेको मन्त्रहरू मात्रै त्यहाँ हुन्छन् र प्रार्थना, विभिन्न देवी देवताहरूको प्रार्थना, भगवानहरूको प्रार्थना त्यहाँ उल्लेख गरिएको हुन्छ। मन्त्रभाग सबभन्दा पहिले, त्यसपछि भनेको व्याख्यात्मक टिप्पणी हुन्छ जसलाई ब्राह्मण ग्रन्थ भनिन्छ। प्रत्येक चाहिँ वेद, चार वेदको ऋग, यजु, साम र अथर्ववेद, चारै वेदको चाहिँ के हुन्छ भने त्यसमा ब्राह्मण ग्रन्थ, जसलाई चाहिँ त्यो मन्त्रहरूलाई व्याख्या गरेर बनाइएको एउटा चाहिँ ग्रन्थ हो, जसमा विभिन्न कर्महरू कसरी गर्ने, यज्ञ दान हवन आदि कसरी गरिने भन्ने त्यहाँ स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। व्याख्यात्मक टिप्पणी भनौँ न, जुन इन्टरप्रिटेसन, व्याख्यात्मक भाष्य त्यहाँ छ। त्यसै गरी त्यसको पनि सार खिचेर ऋषिहरूले सार निकालेर के बनायो भन्दा आरण्यक ग्रन्थ बनाइयो। श्री सतपालजी महाराज चाहिँ साक्षात परब्रह्म नै हो, कसरी हो भनेर चाहिँ म वेदको उपनिषद्ले कसरी यसलाई प्रमाणित गरेको छौँ भनेर चाहिँ म प्रमाण दिन खोजिरहेको छु। आनन्दगन्ध भगवान् कि आरण्य ग्रन्थ बनाइयो। आरण्य भनेको संस्कृतमा जङ्गल हो र त्यतिखेर ऋषिहरूले यो वेद अभ्यास गर्नको लागि अथवा वेदको ज्ञान ध्यान अभ्यास गर्नको लागि चाहिँ जङ्गलमा गएर चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। त्यो जङ्गलमा गएर अभ्यास गर्दाखेरि उहाँहरूले अध्ययन गरेर त्यसमा आरण्य ग्रन्थ उहाँहरूले निकाल्नु भयो। त्यसै गरी त्यहाँबाट पनि सार निकालेर उहाँहरूले उपनिषद ग्रन्थ निकाल्नु भयो। सारभूत वेदना गुह्य उपनिषद, चार वेदको सार चाहिँ के हो त उपनिषद हो भनेर भनिएको छ। र उपनिषद भनेको के हो भन्दा वेदान्त हो, उपनिषदलाई नै वेदान्त भनिन्छ अरे। त्यसै गरी उपनिषदहरू जुन उपनिषदहरू छन् यहाँबाट पनि सार निकाले। हामी कहिले काहीँ भन्ने गर्छौँ चार वेद छ शास्त्र, त्यो छ शास्त्र भनेको चाहिँ के हो त, होइन? कहिले काहीँ प्रेमीहरू सुन्द महात्माहरूको मुखारविन्दबाट हामी के सुन्छौँ भने छ शास्त्र भनेको के हो भन्दा चार वेद त हामी सुनेकै छौँ, ऋग, यजु, साम र अथर्ववेद, होइन? र छ शास्त्र भनेको चाहिँ छवटा दर्शनहरू हुन्। भारतवर्षमा उदय भएको चारवटा स्कुल अफ थट्स भनिन्छ, अथवा चार किसिमका दर्शनहरू चाहिँ भारतवर्षमा उत्पन्न भए, जसलाई विभिन्न ऋषिहरूले त्यसलाई अगुवाई गर्नुभएको छ। सबभन्दा अहिले प्रचलितमा आएको जुन दर्शन हो त्यसलाई वेदान्त दर्शन भनिन्छ। आनन्द गन्ध भगवान् कि अब यो जस्तै छ शास्त्र भनेको वेदान्त दर्शन है, अनि मीमांसा दर्शन, त्यसपछि वैशेषिक दर्शन, न्याय दर्शन गरेर हामीसँग योग दर्शन गर्दै छवटा दर्शनहरू छन्। अब यी छवटा दर्शनहरू कहाँबाट उत्पन्न भए भन्दा चाहिँ यसको उद्गम स्थल भनेको चाहिँ उपनिषद नै हो। र अहिले आएर वेदान्त जुन सूत्र छ, होइन, वेदान्त सूत्रलाई चाहिँ वेदान्त दर्शन भन्ने गरिएको छ। यो उपनिषद्हरूको चाहिँ उपनिषद्हरूबाटै लिएको हो। त्यस कारणले गर्दाखेरि सबभन्दा प्रचलितमा भारतवर्षमा आएको चाहिँ वेदान्त दर्शन हो। र वेदान्त दर्शनमा पनि, वेदान्त दर्शन भनेको के भन्दा
उपनिषद ग्रन्थहरूलाई वेदान्त दर्शन भनिन्छ. दर्शन भनेको के भन्दा कुनै पनि वस्तुलाई सही तरिकाले हेर्ने प्रक्रिया हो. आनन्दकान्द भगवान् कि सजिलो भाषा भन्नुपर्दा कुनै पनि वस्तुलाई जस्तो छ त्यस्तै तरिकाले हेर्ने प्रक्रियालाई दर्शन भनिन्छ. यता पश्चिमी रूपमा दर्शनको परिभाषालाई अलिक भिन्न ढङ्गले व्याख्या गरेको छ. जसलाई फिलोसफी भनिन्छ, होइन, फिलोसफी जसलाई प्रेमको हिसाब किताबमा अध्ययन खोजियो पश्चिममा भने, पूर्वमा चाहिँ दर्शनको परिभाषालाई कुनै पनि वस्तुलाई जस्ताको तस्तै जुन किसिमले हेर्ने प्रक्रिया छ त्यसलाई भनिन्छ दर्शन. अब वेदान्त दर्शनमा पनि विशेष गरी तिनवटा स्कुल अफ थटहरू आए, है. स्कुल तिनवटा स्कुल अफ थट्स के हो भन्दा, सबभन्दा पहिले अद्वैत दर्शन. आनन्द गर्न भगवान् कि जय. अब यो मानव धर्म सेवा समितिको ज्ञान चाहिँ केमा आधारित छ भन्दा, भगवान् श्री शङ्कराचार्यले प्रतिपादन गर्नुभएको अद्वैत वेदान्त अथवा अद्वैत दर्शनमा आधारित छ. र भगवान् श्री शङ्कराचार्यले चाहिँ प्रतिपादन गर्नुभएको अद्वैत दर्शनको आधारमा, त्यसै गरी गुरुहरू क्रमशः गुरु परम्परा हुँदै आउँदै गर्दाखेरि एकजना स्वरूपानन्दजी पनि अद्वैत वेदान्तको चाहिँ दर्शनको फलोअर भनौँ न, अनुयायी हुनुहुन्थ्यो. त्यही क्रममा यो हाम्रो जुन मानव धर्म सेवा समितिबाट प्रदत्त जुन ज्ञान छ, उपदेश छ, त्यसलाई मान्न सकिन्छ. आनन्द गर्न भगवान् कि जय. र यो वेदान्त दर्शनमा पनि तिनवटा स्कुल अफ थट आए, त्यसलाई भनिन्छ सबभन्दा पहिले अद्वैत दर्शन, भगवान् श्री शङ्कराचार्यद्वारा प्रतिपादित दर्शन. यो अलिकति टेक्निकल भाषा छ, यहाँनिर अलि बुझ्नलाई अब सामान्य भाषा अध्ययनले यसलाई पुग्दैन, अलिकति उच्च कोटिको भनौँ न, उच्च कोटिको अध्ययन पनि जरुरी छ. माफ गर्नुहोला, र यसलाई अनुसन्धान अध्ययन अनुसन्धान गर्दै लाँदाखेरि बुझिन्छ. त्यसपछि अर्को आयो विशिष्ट द्वैत सिद्धान्त, जसलाई भगवान् सरी आचार्य निम्बा सरी रामानुचार्य जसलाई वैष्णव सम्प्रदायको आदि जुन आचार्य सबभन्दा सुरुको आचार्य मानिन्छ. आनन्द गर्न भगवान् कि जय. विशिष्ट अद्वैत सिद्धान्त. त्यसपछि आए द्वैत सिद्धान्त, है, मध्वाचार्य, सायद मध्वाचार्य हुनुहुन्छ, उहाँले द्वैत सिद्धान्त प्रतिपादन गर्नुभएको छ. यसको संक्षेपमा जानकारी दिइहाल्छु यहाँ के हो त्यो भन्नुपर्छ भन्दा, अद्वैत भनेको के हो भन्दा, वस्तुत ब्रह्म अथवा आत्मा एउटै वस्तु हो, भिन्न होइन. एक ब्रह्म सत्य जगन्मित्य जीव ब्रह्मै हो नापरः. सबभन्दा शङ्कराचार्यको ठुलो सूत्र सिद्धान्त चाहिँ यही हो. आनन्द गर्न भगवान् कि यसले भन्नुपर्छ के भन्दा चाहिँ सम्पूर्ण अद्वैत सिद्धान्त यसैमा आधारित छ. र यो सार वाक्यांश कहाँबाट लियो भन्दा, सम्पूर्ण 108 उपनिषद्हरूलाई चाहिँ मन्थन गरेर, अध्ययन अनुसन्धान गरेर, ध्यान अभ्यास गरेर श्री शङ्कराचार्यले प्रतिपादन गर्नुभएको अद्वैत सिद्धान्त हो यो. ब्रह्म सत्य जगन मिथ्या, अघि प्रवक्ता जुन प्रेमीले भन्दै हुनुहुन्थ्यो, सत्यको ध्यान गर्नुपर्ने हुन्छ, सत्यको खोजी गर्नुपर्ने हुन्छ, सत्यको उपासना गर्नुपर्ने हुन्छ, होइन. त्यो सत्य चाहिँ के हो, के हो त भन्दा चाहिँ ब्रह्म सत्यम जगन मिथ्या, होइन, ब्रह्म नै सत्य हो, जगत मिथ्या हो. अनि मिथ्या पनि यो टेक्निकल वर्ड हो फेरि यहाँ, कसैले यसलाई चाहिँ जगत यो संसार चाहिँ के हो भन्दा झुटो हो भनेर चाहिँ शङ्कराचार्यले भने, त्यस कारणले गर्दा यो जगत झुटो होइन, जगत पनि एक किसिमको सत्य नै हो भनेर अर्कोले काउन्टर दिइहाल्यो फेरि, जो हुनुहुन्थ्यो रामानुचार्य. तर उहाँले भन्न खोजेको कुरो अर्कै थियो. मिथ्या भनेको चाहिँ के हो भन्दा, उहाँले तीनवटा सत्यको परिभाषा दिनुभएको छ. सत्य के सत्यलाई तिनवटा क्याटेगोरीमा राख्नुभएको छ. तिनवटा क्याटेगोरी के हो भन्दा चाहिँ, सबभन्दा पहिले हो पारमार्थिक सत्य, है. त्यसपछि आउँछ व्यावहारिक सत्य अथवा समृद्धि सत्य, यो अलिक टेक्निकल वर्डहरू छ, है. त्यसपछि आउँछ प्रतिभाषिक सत्य,
र त्यसैले बुद्धले के भन्नुभयो भन्दा चाहिँ दुईवटा मात्रै सत्य भन्नुभयो उहाँले. एउटा हुन्छ समृद्धि सत्य, अर्को हुन्छ पारमार्थिक सत्य. बुद्धले भन्नुभयो पारमार्थिक सत्य भनेको शून्यता हो, र शङ्कराचार्यले भन्नुभयो पारमार्थिक सत्य भनेको ब्रह्म सत्य, जगत नित्य, यो जगत चाहिँ मिथ्या हो. मिथ्या भनेको के हो भन्दा चाहिँ व्यवहारमा व्यावहारिक सत्यमा त्यो सत्य झैँ लाग्छ, तर पारमार्थिक सत्यमा त्यो जगत छैन. होइन, यो जगत चाहिँ के भएर उत्पन्न भइराखेको छ भन्दा चाहिँ र मायाको कारणले गर्दा उत्पन्न भएको छ. र शङ्कराचार्यले मायाको पनि कुरा गर्नु, माया भनेको के हो भन्दा चाहिँ माया भनेको चाहिँ श्रीमानले श्रीमतीलाई गर्ने, होइन गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई गर्ने, अथवा कसैले कसैलाई माया, त्यो माया होइन. माया भन्नु खोजेको के भन्दा चाहिँ व्यावहारिक सत्यमा देखिन्छ है, तर पारमार्थिक सत्यमा त्यो छैन. र मायाले दुईवटा शक्ति प्रयोग गरेको हुन्छ, एउटा हुन्छ विक्षेप शक्ति, अर्को हुन्छ आवरण शक्ति. अब धेरै व्यक्ति गर्ने त टाइम छैन यहाँनिर. र दुईवटा शक्ति प्रयोग गरेर हामीलाई जगत देखाइराखेको छ जाग्रत र स्वप्नमा. आनन्द कान्द भगवान कि जय. हाम्रो चेतनाको दुईवटा अवस्था छन्, जाग्रत र स्वप्नमा चाहिँ यो जगतलाई देखाइराखेको छ दुईवटा मायाको शक्ति प्रयोग गरेर है. र त्यो माया भनेको यो जगत हो, यो संसार हो, देखिरहेको हामीले देखेको संसार हो. यो संसार पनि सत्य नै हो, ब्रह्म नै हो. र माया चाहिँ माया भन्ने कुरा छँदै छैन भनेर चाहिँ फेरि विशिष्ट द्वैत सिद्धान्तवाला श्री रामानुजले काउन्टर दिए. तर शङ्कराचार्यजी भन्ने भन्नु खोजेको अर्कै थियो. त्यस कारणले गर्दाखेरि म यहाँ के भन्दै थिएँ भने आनन्द कान्द भगवान् कि जय. अब यो सद्गुरुदेव श्री सतपालजी महाराज श्रोत्रिय ब्रह्मनिष्ठ हुनुहुन्छ. कसरी भन्दा जो हामीलाई ध्यान प्राप्त भएको छ, यो ध्यान चाहिँ उपनिषद्हरूमा उल्लेख गरेको छ होइन. यो चार क्रियात्मक ज्ञान छ, यो चार क्रियात्मक ज्ञान चाहिँ भाषामा छैन, मन बुद्धिदेखि पर छ भनेर भनिने त गरिन्छ होइन. भाषामा तर के छ भने उपनिषद् ग्रन्थहरूमा मैले अहिलेसम्म लगभग 20 वर्ष 20 भन्दा धेरै 2 दशक भन्दा धेरै भयो मैले ज्ञान अभ्यास गरेको, यो ध्यान अभ्यास गरेको र वेदान्त शास्त्र अध्ययन अनुसन्धान र अभ्यास गरेको. मैले के उपलब्ध के प्राप्त गरेँ भन्दा त्यसमा चाहिँ यो चार क्रियात्मक ज्ञानलाई कसरी अभ्यास गरिन्छ, के हो त, र अभ्यासबाट के अनुभव गर्न सकिन्छ, त्यो अनुभव कस्तो हुन्छ भनेर चाहिँ स्पष्ट रूपमा वेदान्त दर्शन ग्रन्थ उपनिषद्हरूमा उल्लेख गरिएको छ. आनन्द कान्द भगवान् कि जय. तर त्यो ध्यान अभ्यासबाट प्राप्त जो ज्ञान छ त्यो चाहिँ हो वास्तवमा मन बुद्धिदेखि पर. जो ध्यान गर्ने तरिका हामीले प्राप्त गर्यौँ त्यो नै होइन आत्मज्ञान. त्यो ध्यान गर्ने तरिकाबाट जुन स्थितिमा हाम्रो चित्त पुग्छ त्यो चाहिँ वास्तवमा आत्मज्ञान हो. आनन्द गर्न भगवान् कि जय. तर ध्यान अभ्यासबाट हामीले के कस्तो अनुभव गर्न सकिन्छ त भन्ने विषय उपनिषद्हरूमा पनि उल्लेख गरेको छ. र सायद जस्तो तस्तै नमिल्न सक्छ है, म करिब 5 मिनटमा मेरो अनुभूतिहरू यहाँ समक्षमा बताएर म यहाँ समक्ष एउटा ओझेलिन चाहन्छु. आनन्द गर्न भगवान् कि जय. र यो जुन ज्ञानहरू छ, ध्यान अभ्यासहरू छ, यो वेदान्त दर्शनमा वेद उपनिषद्मा उल्लेख भएकोले गर्दाखेरि तिनै ज्ञान अभ्यास सद्गुरुदेव श्री सतपालजी महाराजबाट हामीलाई उपलब्ध भएकोले गर्दाखेरि उहाँ चाहिँ के भन्दा श्रुतिहरूको ज्ञान रहेको भएको श्रुतिहरूको ज्ञान भएको श्रुतीय भनेको श्रुति हो. श्रुति भनेको उपनिषद् र वेदहरूलाई ब्राह्मण ग्रन्थ र आर्य ग्रन्थहरूलाई के भनिन्छ, श्रुति ग्रन्थ. श्रुति भनेको सुनेर भन्ने हो, र सबभन्दा पहिला लिखित रूपमा थिएन. गुरुले चेलालाई भन्ने, अर्को चेलालाई भन्ने, त्यसै भन्दै लाने हो. श्रुति त्यसलाई भनिन्छ, वेद उपनिषद् आरण्यक र ब्राह्मण ग्रन्थ त्यसलाई श्रुति हो. यस्तो ज्ञान भएको ब्रह्मनिष्ठ ब्रह्ममा चित्त आफ्नो एकाकार भएको तदाकार भएको त्यस्तो ब्रह्मनिष्ठ श्रुति साक्षात
परब्रह्म नै हो, गुरु नै, गुरु साक्षात परब्रह्म। त्यस कारणले गर्दा हामीले सद्गुरुदेवलाई भगवान् भनिएको हो। र त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुदेव हुनुहुन्छ र यो सत्य ज्ञान गराउने हुनाले गर्दाखेरि अब यहाँ चाहिँ अब अनुभव फरक पनि हुनसक्छ है। र जब मैले दीक्षा लिएँ नेपालको जुडामारी आश्रम, जुडामारी भन्ने एउटा आश्रम, त्यो सानो कुटी थियो त्यतिखेर, त्यस्तो साह्रो ठुल्ठुलो आश्रम बनिएको थिएन। र त्यहाँनिर जब मैले दीक्षा लिएँ, त्यो दीक्षा लिने दिन त त्योभन्दा अगाडि सत्सङमा प्रवचनमा त धेरै कुरा देखिन्छ सुनिन्छ त भनिएको थियो, तर त्यो दिन चाहिँ मलाई केही उपलब्ध भएन, केही भएन, केही अलिअलि झलक झुलुक हो कि हो कि जस्तो चाहिँ भयो। तर त्यो त अरू बेला पनि पौडी खेल्दाखेरि होइन, पौडी खेल्दाखेरि पनि देखिन्थ्यो, माथिबाट अग्लो ठाउँबाट छम्मै हाम फाल्दा तल तलतिर होइन देखिन्थ्यो, झलक झुलुक त देखिन्छ नि त होइन। र कहिले काहीँ कसैले गालामा मजाले चड्कन हान्यो भने दियो भने पनि भनेन रेङ्गाटो, त्यतिखेर पनि झलक झुलुक त देखिन्छ, त्यस्तै त्यस्तै झलक झुलुक चाहिँ भयो। अनि यो त हो के हो भन्ने पनि भयो मलाई, तै पनि एकदमै त्यसलाई निरन्तर रूपमा अभ्यास गरियो। छ महिना पुगेपछि केही मात्रामा चाहिँ उपलब्ध भयो। छ महिना पुगेपछि के भयो भन्दा चाहिँ एउटा बाइबलमा एउटा भनाइ छ, गड इज लाइट एन्ड इन हिम देयर इज नो डार्कनेस एट अल, आई सॉ द स्पिरिट अफ गड डिसेन्डिङ लाइक अ डोव एन्ड लाइटिङ अपन हिम भन्ने एउटा चाहिँ बाइबलमा वचन रहेछ। तर त्यो मैले पछि आएर मात्रै त्यो देखेँ। अनि एक दिन जब बेलुकी राति म जब ध्यान गरिरहेको थिएँ, त्यतिखेर चाहिँ ध्यान गर्दा गर्दै चाहिँ घटाकास है, यो वेदान्तको भाषामा के हुन्छ भने घटाकास भन्ने हुन्छ, एउटा पटाकास भन्ने हुन्छ, अर्को हुन्छ घटाकास, पटाकास र मठाकास भन्ने हुन्छ। आकाश भनेको शून्य हो, यो पेपर धेरै लामो छ, यो घरभित्र भएको जुन यो खाली ठाउँ छ, हाम्रो घरभित्र खाली ठाउँ, यसलाई भन्छ मठाकास। अर्को हुन्छ घटाकास, घटाकास भनेको गाग्रो छ नि, गाग्रो, गाग्रोभित्रको जुन खाली ठाउँ शून्यता छ त्यसलाई भन्छ घटाकास, अथवा हाम्रो मानव शरीरभित्र भएको जुन आकाश छ त्यसलाई भन्छ घटाकास। अर्को हुन्छ कुनै पनि बर्तन अथवा झोलाभित्र भएको जुन खाली ठाउँ छ, खालीपन, त्यसलाई भन्छ पटाकास। यो धेरै कुरा आउँछ वेदान्तमा, अद्वैत वेदान्तमा। त्यसै गरी जब मेरो शरीरभित्र घटाकासमा ध्यान गर्दै गर्दै गरेपछि ध्यान गर्दै लाँदा त्यसै गरी आकाशमा चाहिँ एक किसिमको ज्योतिपुञ्ज माथि आकाशबाट तलतिर झर्दै गरेको पनि देखेँ स्पष्ट रूपमा। मैले निकै बेरसम्म विचार गरेँ यो साँच्चै हो कि मेरो कल्पना मात्रै हो भनेर विचार गरेँ, अनि फेरि ध्यान छोडेर फेरि लगाएँ मैले, फेरि अब फेरि देखेँ होइन यो त साँच्चै रहेछ क्या हो। त्यस कारणले गर्दाखेरि त्यो किसिमको एकदमै एक किसिमको म प्रफुल्ल पनि भयो आनन्द, तर त्यो नै वास्तविक अनुभूति चाहिँ होइन, त्योभन्दा अगाडि जानुपर्ने हुन्छ, आनन्द गर्ने अगाडि केही छैन, अब धेरै छैन। अब यो अनुभूतिमा हामी पुगेका छ कि छैनौँ भन्ने हामी यहाँबाट लख काट्न सक्छौँ, अथवा यसलाई विचार गर्न सक्छौँ, आनन्द गर्न भगवान् कि जय। अनि केही समयपछि फेरि त्यो बेला चाहिँ लगभग छ महिना पुगिसकेको थियो, केही समयपछि फेरि ध्यान गरियो, ध्यान गर्दाखेरि चाहिँ मैले स्पष्ट रूपमा तेज स्वरूप आत्माको दर्शन चाहिँ मैले गरेँ भन्नुपर्छ, अभूतपूर्व अनुभूति त्यो हो होइन। र आत्मालाई विशेष गरी तीन भागमा बाँडिन्छ, जसलाई तेज वेदान्तमा के आउँछ भने तेज स्वरूप, प्रत्येगात्मा र अर्को छ वैष्णव, तीन किसिमको आत्मा मानिन्छ। शरीरमा भएको जुन छ चाहिँ शरीरमा भएको जुन आत्मा छ जीव स्वरूप त्यसलाई वैष्णव भनिन्छ, अर्को हुन्छ तेज स्वरूप, तेज स्वरूप आत्मा नै बताइएको छ होइन, जसलाई हुन्छ ज्योति स्वरूप होइन। र गीतामा पनि त्यही कुरा आउँछ, ज्योति समपि तज्ज्योति सम छ परमुच्यते ज्ञान गेयम ज्ञान गम्यम हृदि सर्वस्य विस्तृतम भनेर आइएको भनिएको छ। र मानव धर्म समितिको चाहिँ धाम चाहिँ फेरि के हो भन्दा
मानव धर्म समस्या समितिको धामको स्वरूप आत्माको स्वरूप अथवा ब्रह्मको स्वरूप चाहिँ एउटै हो, फरक छैन। र त्यसै गरी म अघि भन्दै थिएँ यहाँहरूलाई, यो जब ध्यान गर्दै लाँदाखेरि स्पष्ट रूपमा बिन्दु होइन बिन्दुको अनुभव गरियो, ज्योति बिन्दुको है, जस्तै हामी भनिन्छौँ श्वेत। र यो नै यस्तै रूपमा त उपनिषद्मा छैन तर मिलाएर दिएको छ, र हामीले अनुभव गर्दा चाहिँ ज्योति बिन्दु जसले भन्छ कृष्ण श्वेत बिन्दु, र कसैले अब एकैचोटि कृष्ण बिन्दु पनि देखियो भन्ने हुन्छ होइन, त्यो केही फरक पर्दैन, अघि पछि हुनसक्छ है, अघि पछि हुनसक्छ। तर सबभन्दा पहिला चाहिँ ध्यान गर्दै लाँदाखेरि के देख्यो भन्दा श्वेत बिन्दु देखियो होइन, र यो बताउँदाखेरि चाहिँ घर छ अरे भन्ने पनि देखिँदैन अरे, फेरि पाप लाग्छ अरे घर छ अरे यस्तो भन्नु हुँदैन भन्ने पनि कतिपय साथीहरूको भनाइ चाहिँ छ। तर म के भन्छु भने यो भनाइ सत्य होइन, किन होइन भन्दा चाहिँ यस्ता अनुभूतिका कुराहरू त उपनिषद्मा ऋषिहरूले धेरै अगाडि सम्पूर्ण रूपमा स्पष्ट रूपमा उल्लेख गरेको छ। अब घर छ कि त भनेर फेरि मैले पछि फेरि ध्यान गरेर हेर्दाखेरि फेरि देखियो होइन, अहिले फेरि गर्दा फेरि देखिन्छ भनेपछि त्यो घट्ने कुरा होइन, किनभने ब्रह्म सत्य जगन मिथ्या, सत्य त घट्दैन नि त, र तिनै कालमा भूतमा वर्तमान र भविष्य तिनै कालमा जो रहिरहन्छ त्यसलाई भन्छ सत्य, त्रिकालमा जब रहिरहन्छ त्यसलाई भन्छ सत्य, ब्रह्म सत्य जगन मिथ्या, जीव ब्रह्मैव नापर, जीव भन्ने जो छ हाम्रो आफ्नो शरीरभित्र म भनिरहेको छु होइन, यो म भन्ने जुन जीव छ यो चाहिँ ब्रह्मबाट अलग होइन भन्न खोजेको हो। ब्रह्म र जीव एउटै हो, ब्रह्म प्लस जीव इक्वल्स टु ब्रह्म नै हो, यसरी भनिएको छ उपनिषद पनि यही कुरा आउँछ। र जब त्यो कृष्ण श्वेत बिन्दु आयो त्यसपछि हामीले मैले के देखेँ भन्दा चाहिँ अब जब त्यो ध्यान गर्दै लाँदाखेरि त्यो आयो बिन्दु आएपछि त्यो आफ्नो चित्तलाई हाम्रो जुन सबैतिर चार दिशातिर सामान्य भाषा भन्नुपर्दाखेरि भइरहेको जुन मनको वृत्तिहरू छ, जुन मनको एउटा वेभ्सहरू छ, अलिकति साइन्टिफिक भन्दाखेरि वेभ्सहरू होइन, अथवा चित्तको मनको वृत्तिहरू छ, एकाएक त्यो बिन्दुमा फोकस हुन्छ, एकाएक त्यो बिन्दुमा चाहिँ एकीकृत र एकाग्र हुन्छ, आनन्द गन्ध भगवान् कि जय। र यो यदि हामीले देखेका छैनौँ भन्दा भने चाहिँ कसरी गर्ने भन्दा चाहिँ विशेष गरी हामी बेलुका सुत्छौँ, बेलुका एकछिन गर्ने, त्यो सुतेपछि हामी जब निद्राले छोड्छ होइन, निद्राले छोडेपछि बिहानको लगभग 2-3 बजे जब हामीले निद्राले छोडिसकेपछि सपनाबाट बिउजिसकेपछि सुसुप्तिबाट बिउजिसकेपछि हामीले यो कुरालाई यो प्रक्रियालाई यो ज्योति बिन्दु ध्यान गर्ने तरिकालाई चाहिँ अप्नायो भने हामीले अवश्य पनि देख्न सक्छौँ आनन्द गन्ध भगवान् कि जय। पहिलोचोटि मिलाउँदा यहाँले देख्नु भएन भने दोस्रोचोटि मिलाउनुहोस्, फेरि मिलाउँदा देख्नुहोस्, त्यो पटक पटक गरेर गर्नुहोस्, पटक पटक गरेपछि हुन्छ, यसमा कुनै पनि दुई मत छैन। र यदि हुन सकेन भने चाहिँ फेरि यहाँहरूले त्यो प्रक्रियाको लागि सिक्न सक्नुहुन्छ आनन्द गन्ध भगवान् कि जय। र त्यसपछि के आयो भन्दा कृष्ण बिन्दु, बिन्दु भनेको सानो चिक्को हो, त्यो चिक्कोबाट अथवा त्यसबाट चाहिँ के हुन्छ एकदमै ठुलो एकदमै तेज गतिमा ठुलो तेज गतिमा चाहिँ लाइट अथवा ज्योति आएको आफूलाई अनुभव हुन्छ होइन, त्यो चाहिँ स्पष्ट जसरी हामीले टेलिभिजनमा कार्यक्रम हेर्छौँ ठिक त्यसरी नै टेलिभिजनमा कार्यक्रम हेरे जस्तै गरी हामीलाई ज्योति बिन्दु हामीलाई कृष्ण बिन्दु प्राप्त हुन्छ। र जो कृष्णको जो शरीर छ सगुण साकार रूपको, भगवान्को पनि तिनवटा रूप हुन्छ आनन्द गन्ध भगवान् कि जय, एउटा सगुण साकार अर्को हुन्छ सगुण निराकार अर्को हुन्छ निर्गुण निराकार आनन्द गन्ध भगवान् कि जय। ज्योतिको दर्शन के हो भन्दा सगुण निराकार ब्रह्म हो, ज्योतिको दर्शन के हो भन्दा सगुण निराकार ब्रह्म हो। जब ज्योति दर्शनमा चित्त एकाकार भइसकेपछि हामीले शून्यता प्राप्त हुन्छ त्यसलाई भन्छ निर्गुण निराकार ब्रह्म आनन्द गन्ध भगवान् कि जय। त्यो चाहिँ कस्तो छ त्यसको लक्षण भने चाहिँ सद
सिद्ध आनन्द सचित आनन्द स्वरूप छ त्यसै कारणले गर्दा अरे तपाईँ हामी सबै सचित आनन्द स्वरूप हो सन्त महात्मा पनि सचित आनन्द स्वरूप हो गुरु पनि सद्गुरुदेव भगवान पनि सचित आनन्द स्वरूप हो सबै सचित आनन्द स्वरूप हो है हामी भने चाहिँ जय श्री सचिदानन्द भनेर भनेको हामीले त्यस कारणले गर्दा यो जय श्री सचिदानन्दको ठुलो अर्थ छ आफ्नो स्वरूपलाई नै भन्न खोजेको हो तर नबुझ्दाखेरि त्यत्तिकै हामीले नमस्कार हानेको होला भनेर सोचेको हुन्छ हामीले आनन्द कान्द भगवान् कि जय यो केवल नमस्कार हानेको मात्रै होइन हामीले चाहिँ एक आपसमा हाम्रो स्वरूप चाहिँ सचित आनन्द स्वरूप छ भने भनिएको जब हामी यसरी बिन्दुको ध्यान गर्दै जाँदाखेरि मैले फेरि यता आउँ मेरो अनुभूतिमा र कृष्ण बिन्दु पनि बिस्तारै हराउँछ है बिस्तारै हराएर तेजो बिन्दु स्वरूपको अनुभूति हुन्छ है जसले गर्दाखेरि जसलाई चाहिँ उपनिषद्मा पनि भनिएको रहेछ पछि मैले देखेँ भेटाएँ होइन पछि भेटाएको यो अगाडि मैले भेटाएको थिएन यो मैले के भेटाएँ भन्दा तेजो बिन्दु परम ध्यानम विश्व आत्मा संसितम भन्यो भने वेदको सार उपनिषद् वेदान्त दर्शन जसलाई एउटा उपनिषद्को नाम आउँछ तेजो बिन्दु उपनिषद् त्यो तेजो बिन्दु उपनिषद्मा भनिएको रहेछ तेजो बिन्दु परम ध्यान विश्व आत्मा हृदि संस्थितम भनिएको रहेछ यसले भन्नु खोजेको के हो भन्दा चाहिँ तेज बिन्दु रूप जुन ध्यान छ अथवा तेज बिन्दु परम ध्यानम तेज बिन्दु स्वरूप आत्माको ध्यान नै वास्तवमा परम ध्यान हो भनेर चाहिँ तेज बिन्दु उपनिषद्मा उल्लेख गरिएको छ अब त्यसरी नै अडि नै हो त भन्दा होइन नि त्यसमा मात्रै अडि नै होइन त्यसलाई पनि ध्यान गरेपछि ध्येय वस्तु तेज बिन्दु स्वरूप ध्येय गर्ने ध्या त आफ्नो चित्त आफ्नो मन होइन हामी भयौँ र ध्यान ध्यान जो ध्येय वस्तु र ध्यान ध्येय ध्याताको बिचमा जुन प्रक्रिया छ हेर्ने काम त्यसलाई भन्छ ध्यान हो यो ध्येय ध्यान र ध्या त जब एक हुन्छ तेजो बिन्दु स्वरूपमा त्यसलाई भनिन्छ सचित आनन्द स्वरूपको साक्षात्कार आफ्नो स्वरूपमा आफ्नो चित्तको एकाकार जसलाई वेदान्तमा के पनि भनिएको छ भन्दा चिदाभास पनि भनिन्छ आनन्द कान्त भगवान् कि जय चिदाभास चैतन्य स्वरूपको चित्तमा आवास हुनु यो चैतन्य स्वरूपको चित्तमा आवास चाहिँ हामीलाई जब तेज बिन्दु स्वरूपको ध्यान कम्प्लिट भइसकेपछि जब तेज बिन्दु स्वरूपमा चित्त एकाकार भइसकेपछि जागरणमा स्वप्नमा र सुसुप्तिमा र तुल्य अवस्था तिनै चारै अवस्थामा चाहिँ चिदाभास चाहिँ हामीलाई हुनुपर्छ अनि मात्रै त्यो व्यक्ति जीवन मुक्ति हुन्छ अथवा म सचित आनन्द ब्रह्म नै हो भनेर ज्ञान भइराख्नु पर्यो त्यसैले गर्दाखेरि र चार वेदको चार महावाक्य भने प्रज्ञानं ब्रह्म अहं ब्रह्मास्मि तत्त्वमसि र अयम आत्मा ब्रह्म र यसको व्याख्या गर्ने टाइम आज भएन म कुनै पछि म व्याख्या गरौँला र यसको चार महावाक्यको लक्ष्य चाहिँ के भन्दा हामी सचित आनन्द स्वरूप ब्रह्म हौ भनेर ज्ञान भइसकेपछि मात्रै गुरु करले आफसमा हुन्छ आनन्द कान्त भगवान् कि जय अनि मात्रै गुरु करले आफसमा हुन्छ नभए हुँदैन गाह्रो छ हामीलाई तर गुरु करले आफसमा हुने के भन्दा गुरुले हामीलाई उहाँ समान बनाउनुहुन्छ भनेको चाहिँ के हो त भन्दा हामी सबै सत्पालजी महाराज बन्ने हो त होइन नि त त्यो भन्नु खोजेको होइन हामी सबैले सत्पालजी महाराजको शरीर प्राप्त गर्ने हो त्यो पनि होइन हामी सबै सत्पालजी महाराज जस्तै गुरु बनेर प्रचार प्रसार गर्ने हो भन्नु खोजेको त त्यो पनि होइन उहाँले भन्नु खोजेको के हो भन्दा चाहिँ जसरी सद्गुरुदेव भगवान् सचित आनन्द स्वरूप हुनुहुन्छ त्यस्तै सचित आनन्द स्वरूप चाहिँ तिमी पनि हो भनेर चाहिँ हामीलाई ज्ञान गराइसकेपछि गुरुको चिदाभास र हाम्रो मचको चिदाभासमा देयर इज नो डिफरेन्स एट अल भन्नु खोजेको आनन्द गान्ध भगवान् कि जय जब यो तेज बिन्दुमा चाहिँ अब ध्यान लगाउँदैछ हामी अघि नै होइन तेज बिन्दु भनेको चाहिँ एउटा सानो बिन्दु आउँछ त्यसमा चाहिँ ठुलो तेज आउँछ जसरी गीतामा भनेको छ हजार सूर्यको जस्तो तेज हुन्छ हजार सूर्यको जस्तो तेज आउँछ अवश्य पनि आउँछ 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 तर हामीले ध्यान गर्न चाहिँ छोड्नु भएन अर्थात् ध्यान गर्दाखेरि जो प्रक्रिया अप्नाइन्छ त्यसमा के त्रुटि भयो भने अथवा समय काल परिस्थिति नमिल्न पनि सक्छ त्यस कारण त्यो पनि हुनसक्छ है तर यो चाहिँ हुन्छ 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 हुन्छै हुन्छ र जब तेजबिन्दु प्राप्त भइसकेपछि त्यसलाई हामीले चाहिँ आफ्नो ध्यानलाई
टिकाउन सक्यौँ भने हामीलाई त्यो अनुभूति हुन्छ। साक्षात ब्रह्ममा हाम्रो चित्त एकाकार भएर तदाकार भएर, तदाकार एकाकार भनेको चाहिँ के हो भन्दाखेरि, यसलाई सानो उदाहरण दिइहाल्छु। जस्तै एउटा माटोको गाग्रो लिनुहोस्, होइन, माटोको गाग्रो त्यहाँभित्र के छ? केही छैन भने के छ त? केही छैन भने खाली छ, होइन, केही छैन भने त्यहाँ खाली छ। बाहिर जसरी खाली शून्य छ, आकाश छ त्यहाँ पनि शून्य छ, घट, त्यसलाई घटाकाश भनिन्छ। त्यो माटोको काँक्रालाई पट्ट फुटाइदिनुहोस् त, पट्ट फुटाएपछि के हुन्छ? माटोको काँक्रो जस्तै आकार लिएको, आकार लिएको, त्यहाँ माटोको काँक्रो जस्तै आकार लिएको शून्य कहाँ गयो भन्दा बाहिरको आकाशमा, महाकाशमा गएर मिल्यो। त्यसै गरी हामी पनि हाम्रो चित्तले, हाम्रो चित्तले, हाम्रो मनले, हाम्रो कन्सियसनेसले चाहिँ हामीलाई शरीर हो भनेर ठानिरहेको हुन्छौँ। यो शरीर हो भनेर ठानिरहेको अवस्थालाई चाहिँ ब्रह्म हो भनेर ठान्नुमा चाहिँ मुक्ति हुन्छ। आनन्दकान्त भगवान् कि चाहिँ अब त्यस्तो चाहिँ, अब त्यो चाहिँ बिन्दुको अनुभव यहाँलाई भएको छैन भनेदेखि प्रयास गर्नुहोस्। र प्रयास गर्ने तरिकाहरू पनि यहाँलाई मैले बताइदिइसकेँ भन्दै आजको विचार निकै लामो भयो होला, सायद आधी घन्टा लगभग 45 मिनट चाहिँ भयो होला, र म मलाई माफी चाहन्छु। र यति भन्दै सार शब्द आए त नभनौँ, सार शब्दै भने जस्तो मलाई लाग्छ, होइन, भन्ने क्रममा यो वेदान्तको ज्ञान भनेको सार शब्द नै हो, भन्ने क्रममा कुनै त्रुटिहरू पनि हुनसक्छ, र यस्तै यदि त्रुटिहरू भयो भने क्षमा चाहन्छु। आनन्दकान्द भगवान् कि चाहिँ भन्दै मेरो आउँदै गरेको विचारलाई म सद्गुरुदेव श्री सतपालजी महाराजको चरणारविन्दमा समर्पण गर्न चाहन्छु। र उहाँले यो उहाँको जन्मोत्सवको उपलक्ष्यमा हामी सबै भक्तहरूलाई आशीर्वाद प्राप्त होस् भन्दै म कामना गर्न चाहन्छु। आनन्द गर्नु भगवान् कि जय। कार्येन वाच मनसिन्द्रिय बुद्धित्मना वा प्रकृति स्वभाव करोमि यत् सकलं परस्मै सद्गुरु इति समर्पयामि सद्गुरुदेव भनिति जय।